नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म राजेन्द्र भट्ट। सुरु गरौ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। 24 घण्टामा थपिए 3,000 स्वास्थ्य बढी कोरोना संक्रमित, सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो। उच्च सतर्कता अपनाउन सरकारको अपील। बलात्कारका दोषीलाई मृत्युदण्डको बहर सर्किँदै कडा कानून बनाउने गरी महिलाहरू अध्ययनमा, सरकारवाला भन्छन् भएकै कानूनको कार्यान्वयन फितलो छ। प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया सुरु, संसदीय समितिद्वारा उजुरी आह्वान, प्रस्तावित नाम विरुद्ध 10 दिनसम्म उजुरी दिन सकिने। काठमाडौँका बजारमा अनुगमन तीव्र, नाम चलेका मार्टहरूमै म्याद गुज्रिएका सामग्री फेला, कारवाहीको प्रक्रियामा लैजाने तयार। र यस वर्षको रसायनतर्फको नोबेल पुरस्कार दुई वैज्ञानिकलाई, जिन सम्पादन गर्ने महिला वैज्ञानिक पुरस्कृत, जन्मजात रोगको उपचारमा सहयोग पुग्ने ठहरा। अब समाचार विस्तारमा। नेपालमा 3,439 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 25,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25,000 सक्रिय संक्रमित पुगेमा लकडाउन गर्न सकिने गरी निर्णय गर्न सिफारिस गरेको थियो। बुधबार काठमाडौँ उपत्यकामा मात्रै 1,694 जनामा संक्रमण देखिएको छ। यस्तै नेपालमा कोरोनाबाट थप 15 जनाको मृत्यु भएको छ। 5 महिला र 10 पुरुष गरी बुधबार 15 जनाको मृत्यु भएको हो। बुधबार 1,126 संक्रमित डिस्चार्ज भएर घर फर्किएसँगै देशभर निको हुनेको संख्या 68,668 पुगेको छ। सरकारले काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढ्दै गएकाले उच्च सतर्कता अपनाउन अपील गरेको छ। मन्त्री परिषद निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले उपत्यकामा संक्रमण नियन्त्रण उन्मुख नरहेकाले उच्च सतर्कता अपनाउन जरुर रहेको बताउनुभयो। आधा या आधाभन्दा बढी जनसङ्ख्या, त्यो संक्रमितहरूको संख्या काठमाडौँ उपत्यकामै भएको र अहिलेसम्म त्यो संक्रमण चाहिँ नियन्त्रण उन्मुख नदेखिएको हुनाले काठमाडौँवासीहरूले असाध्यै धेरै सतर्कता अपनाउनु पर्ने जरुरी छ। झन्डै 40 लाख बसोबास गर्ने यो भ्यालीमा यदि संक्रमण अनियन्त्रित भयो भने त्यसले हामीलाई निकै ठुलो जोखिममा पुर्याउन सक्ने अवस्था भएको हुनाले म काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई आफूले सेवा दिँदा या लिँदा, आफ्नो व्यवसाय गर्दा या व्यवसायबाट सहयोग पुर्याउँदा, सार्वजनिक यातायात अथवा निजी सवारी साधनमा हिँडुल गर्दा, अरू उहाँले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै दसैँ तिहार जस्ता पर्व मनाउन आग्रह गर्नुभयो। सरकारले सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गरी विभिन्न तहका परीक्षा समेत सञ्चालन गर्न अनुमति दिएको छ। यौन हिंसाका घटनाहरू बढ्न थालेपछि पछिल्लो समय जबरजस्तीकरणी गर्नेलाई मृत्युदण्ड दिनुपर्ने आवाज उठ्न थालेको छ। एक थरीले मृत्युदण्डको आवाज उठाए पनि अर्को थरी भने भएका कानूनको कडा कार्यान्वयन गर्न सके मृत्युदण्डकै सजाय आवश्यक नरहेको बताउँछन्। एक रिपोर्ट। कञ्चनपुरकी किशोरी निर्मला पन्तदेखि बजाङमा भएका पछिल्ला दुईवटा बलात्कारका घटनापछि अहिले बलात्कारीलाई कडा सजाय दिनुपर्ने बहस उठेको छ। बलात्कारी मानसिकता भएका व्यक्तिमा भय सिर्जना गराउन पनि अहिले बलात्कारका दोषीलाई मृत्युदण्डको सजाय दिनुपर्ने माग उठ्न थालेको बताउनुहुन्छ वरिष्ठ अधिवक्ता अनिता सापकोटा चापागाई। अपराधीहरू एकदम खुला रूपमा यो समाजमा हिँडिरहेको हुनाले एक किसिमले महिला अधिकारवादीहरू पनि कडा से कडा सजाय हुनुपर्छ भन्ने कुराहरूमा लागेको। अब कडा से कडा सजाय भनेको कति, के कडाको सजाय भनेको? आजन्म कैद वा जन्म कैद भएर पनि त्यस्तो हुन्छ भन्ने डर हुँदा हुँदै पनि त मान्छेले थोकेका छैनन्। तर मृत्युदण्ड भनेर ज्यानै जाने भयो भनेपछि कहीँ रोकिन्छ कि, एउटा दण्डको भयले अपराधलाई रोकथाम गर्न सकिन्छ कि भन्ने एउटा डिटरेन्ट थ्योरी भन्ने छ कि हाम्रो क्रिमिनल लमा, त्यो हो कि भन्ने कुराको एउटा आवाज उठ्नु स्वाभाविकै हो।
नेपालको संविधानले मृत्युदण्डको सजायलाई वर्जित गरेको छ। तर केही महिला सांसदहरूले बलात्कारका दोषीलाई मृत्युदण्ड सहितको कडा सजायको कानून बनाउने विषयमा अध्ययन गर्न कार्यदल नै बनाएर छलफल सुरु गरेका छन्। यसै कार्यदलकी सदस्य एवं नेपाली काङ्ग्रेसकी सांसद लक्ष्मी परियार मृत्युदण्डलाई विकल्पमा राखेर बलात्कारीलाई कडा भन्दा कडा सजाय दिने गरी अध्ययन भइरहेको बताउनुहुन्छ। हामीले चाहिँ के भनेको छ भने एउटै कुरा विषयमा लिएर भन्दाखेरि पनि दुई तिनवटा कुराहरू हामीले जोडेर हामीले मृत्युदण्डका बारेमा हामीले के गर्न सक्छौँ अथवा नपुस्तक बनाउने बारेमा हामीले के गर्न सक्छौँ र श्रम सुविधाको बारेमा हामीले के गर्न सक्छौँ। यो चाहिँ अहिले अनुसन्धानकै पाटोमा हामी छौँ र विभिन्न पटक चाहिँ अब हामी मानव अधिकार कर्मीहरूसँग हामी बस्छौँ होइन यो अन्तर्राष्ट्रिय उसमा चाहिँ बुझेका कानुनी सल्लाहकारहरूसँग अब कानुन विदहरूसँग हामी बस्छौँ होइन यी पटक पटक हामी थुप्रै चाहिँ एउटा यो समूह समूहसँग बसेर के गर्न सकिन्छ विशेष गरी नेपालमा छोरीहरूलाई बचाउनको लागि विशेष गरी नेपालका छोरीहरूलाई बाँच्न पाउने अधिकारबाट वञ्चित नगर्नको लागि चाहिँ हामीले अब यो कानुनलाई पनि हामीले हेरफेर गर्नुपर्छ। यो कानुन पर्याप्त भएन भन्ने कुरामा चाहिँ हामीले जोड गर्नेछौँ र गरिरहेका छौँ। नेपालमा बलात्कारका दोषीलाई मृत्युदण्डको व्यवस्था राख्न हुने वा नहुने विषयमा संसदीय समितिले सम्बन्धित निकायलाई लिखित रूपमा राय माग गरेको छ। नेपालको संविधानले मृत्युदण्डलाई वर्जित गर्नुका साथै नेपालले अन्तर्राष्ट्रिय महासन्धिमै हस्ताक्षर गरिसकेका कारण यस्तो व्यवस्था गर्न त्यति सहज भने छैन। वरिष्ठ अधिवक्ता अनिता सापकोटा चापागाई भएकै कानूनलाई कडाईका साथ कार्यान्वयनका लागि सम्बन्धित सबै निकाय जिम्मेवार हुन सके अहिलेकै कानून पर्याप्त भएको बताउनुहुन्छ। जसले गर्छ नि यो जो अनुसन्धानमा संलग्न हुन्छ जसले त्यो यो अपराधको बारेमा केसहरू चलाउँछ अनि जसले निर्णय गर्छ त्यसले पनि यदि आफ्नो चाहिँ जिम्मेवारीपूर्वक इमान्दारीपूर्वक निर्वाह गरेन भने त्यसलाई पनि कडा सजाय हुनुपर्छ भन्ने एउटा व्यवस्था भयो भने चाहिँ सायद यो अलिकति रोकथाम हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। प्रचलित कानुन अनुसार जबरजस्ती करणीपछि हत्या गरेमा दोषीले आजीवन जेल बस्नुपर्ने प्रावधान छ। यस्तै पीडितको उमेर अनुसार फरक फरक कैद सजायको व्यवस्था गरिएको छ। मृत्युदण्डको सजाय तत्काल सम्भव नभए पनि कानुनलाई अझै कडा बनाउने र यसको कार्यान्वयनका साथै बलात्कारका घटना हुनै नदिने गरी सामाजिक चेतनाको टटकार वा आवश्यकता छ। मेनुका बस्नेत, टिभी टुडे एचडी, काठमाडौँ। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय समितिले प्रक्रिया सुरु गर्दै प्रस्तावित राजदूतहरू विरुद्ध 10 दिने उजुरी आह्वान गरेको छ। बुधबार बसेको समिति बैठकले अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडा, बेलायतका लागि प्रस्तावित राजदूत पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत डाक्टर निर्मल कुमार विश्वकर्मा विरुद्ध बिहिबारदेखि लागू हुने गरी उजुरी आह्वान गरेको हो। अनुमोदन गरिदिनु हुन माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। माननीय सदस्यहरू सुनवाईको लागि समितिमा प्राप्त नाम आम नागरिकलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिहरूका सन्दर्भमा सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चारका माध्यमहरू मार्फत सूचना सार्वजनिक गर्न संसदीय सुनवाई समितिको कार्यविधि 2075 दफा 12 मौजिक उजुरीमाथि छलफल गरेर प्रस्तावित राजदूतहरूलाई सुनवाईका लागि बोलाउने गरिएको छ। संसदीय सुनवाई समितिबाट प्रस्तावित राजदूतको नाम अनुमोदन भएपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। समाचारमा पालो छोटो विश्रामको अब बाँकी समाचार। पशुपति क्षेत्रको गुरु योजनाको विरोध गर्दै स्थानीय बासिन्दाहरूले पशुपति क्षेत्र विकास कोषको कार्यालय घेराउ गरेका छन्। उनीहरूले पशुपति कोषको कार्यालय रहेको क्षेत्रलाई मानव साङ्लो बनाई घेराउ गरेका हुन्। पशुपतिनाथको प्राचीन तमास्ने गरी कोषले गुरु योजना तयार गरेको भन्दै स्थानीयले दोस्रो चरणको विरोध अन्तर्गत बुधबार कोषको कार्यालय रहेको क्षेत्रलाई मानव साङ्लो नै बनाएर घेराउ गरेका हुन्। पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिका संयोजक आसमान सङ्गतले
पशुपति क्षेत्र भित्र रहेका 140 पर्व र 40 वटा भन्दा बढी चात्रा मास्ने गरी कोषले गुरु योजना ल्याएको विरोध ल्याएकोले विरोध गर्नु परेको बताउनु भयो। पशुपतिको चार किल्ला भित्र रहेको यो पशुपतिको चार किल्ला भित्र रहेको निजी आवासलाई चाहिँ हटाउने भन्ने कुरा लेखिएको छ। हामीले यो स्थानीय बस्तीलाई बचाउँ, यो स्थानीय बस्ती किन बचाउँ भन्दाखेरि यो स्थानीय बस्ती बस्दै गर्दाखेरि यहाँको जीवित जात्रा पर्वहरू, यहाँको धर्म संस्कृतिहरू, यहाँको देवी देवताहरूको जुन संस्कृति संस्कार छ, वर्षभरिमा यहाँ 141 वटा पर्वहरू चल्छ, यहाँ 40 वटा जस्तो जात्राहरू चल्छ, यो जात्रा कसले चलाउँछ? यो पशुपति क्षेत्रमा मूर्ति मात्र राखेर पशुपति राम्रो हुँदैन। यहाँको पशुपति क्षेत्र विकास कोषले गत साउन महिनामा शिवलसम्म बस्ती खाली गराउने प्रस्ताव सहितको गुरु योजना मन्त्रालयमा पठाएको थियो। काठमाडौँ महानगरपालिकाले उपत्यकाका विभिन्न ठाउँमा बजार अनुगमनलाई तीव्रता दिएको छ। महानगरपालिकाले दसैँ तिहार लगायत ठूला चाडपर्वको पूर्व सन्ध्यामा बजारमा म्याद गुज्रिएका सामानहरू बिक्री वितरण हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै अनुगमनलाई तीव्रता दिएको हो। महानगरपालिकाले बुधबार काठमाडौँको नक्साल, कालो फूल लगायतका ठाउँमा रहेका मार्टहरूमा अनुगमन गरेको छ। अनुगमनका क्रममा नक्साल स्थित बिग मार्टमा केही कमी कमजोरी पाइएकालाई सचेत गराइएको अनुगमनमा रहनुभएका महानगरपालिकाका कृषि विभागका प्रमुख हरि बहादुर भण्डारीले बताउनुभयो। त्यसबाहेक कालोफुल स्थित एक मार्टको गोदाममा करिब 10 लाख रुपियाँ बराबरको म्याद गुज्रिएको सामानहरू राखिएको अवस्थामा फेला परेकोले कारवाही प्रक्रिया अगाडि बढाउने तयारी गरिएको उहाँले जानकारी दिनुभयो। साधारण किसिमका गल्तीहरू छन् भने हामीले सरसल्लाह सुझाव दिएर हामीले छोड्ने गरेका छौँ। त्योभन्दा अलि जटिल किसिमका छन् भने हामीहरूले तिनीहरूलाई अथवा डेट एक्सपायर छन् भने लेबलहरू लागेका छन् भने त्यो दफाहरू हेरिकन, विभिन्न दफाहरू छन् दफाहरू हेरिकन हामीले न्यूनतम कारवाहीदेखि र असामान्य किसिमका ठुलै किसिमका गल्तीहरू छन् भने हामीले तिनीहरूलाई चाहिँ त्यही अनुसारको ठुला किसिमका दफाहरूको लागि महानगरपालिकाका कृषि विभाग प्रमुख भण्डारीका अनुसार सोमबारलाई 2 महिना पहिले पनि सोही सामान राखेको भनी वाणिज्य विभागले कारवाही गरेको थियो। साहित्य, कला र सङ्गीतको उत्थान गर्ने उद्देश्यले कास्कीको पोखरा महानगरपालिकाले प्रज्ञा प्रतिष्ठान गठन गर्ने भएको छ। प्रज्ञा प्रतिष्ठान गठनका लागि महानगरका प्रमुख मानबहादुरजी समक्ष 11 जनाको नाम समेत सिफारिस गरिएको छ। लोक संस्कृति, कला र साहित्यलाई जोगाएर राख्न तथा उत्थान गर्न प्रतिष्ठानको महत्त्वपूर्ण योगदान रहने पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीको भनाइ छ। थापा जन्मेको ठाउँ होइन देखौँ, अलिमिया देखौँ लिएर थुप्रै कवि यात्रीहरू जन्मेको ठाउँ, अनि यहाँ थुप्रै कलाकारहरू पनि भएको ठाउँ, अनि अब साँच्चै भन्ने नै के अरे लोकदोहोरीमा गण्डकीको प्रचलित के अरे भागाहरूमा चाहिँ श्रेष्ठता हासिल गरेको ठाउँ र सबै कुराहरू पोखरामा भइरहेको कारणले यिनीहरूको जगेर्नाहरू प्रज्ञा प्रतिष्ठानमा पदमराज ढकाल, मैनकाजी गुरुङ, धनबहादुर गायक लगायत 11 जनाको नाम सिफारिसमा परेको छ। तर प्रतिष्ठानको संरक्षक रहनुभएका मेयर मानबहादुर जीसीले 8 जनालाई मात्रै सदस्य चयन गर्ने व्यवस्था पोखरा प्रज्ञा प्रतिष्ठान ऐनले गरेको छ। 2 महिलासहितका 8 जनाबाटै मेयरले कुलपति र उपकुलपति पनि चयन गर्नुहुनेछ। यति एयरलाइन्सले बुधबारदेखि काठमाडौँ सिमरा काठमाडौँ उडान सुरु गरेको छ। एयरलाइन्सले आफ्नो 22औं वार्षिक उत्सवको अवसरमा काठमाडौँदेखि 12 को सिमरा विमानस्थलमा उडान सुरु गरेको हो। उच्च सतर्कता अपनाएर दिनको 2 वटा उडान भर्न सुरु गरेको एयरलाइन्सले जनाएको छ। यस्तै एयरलाइन्सले बुधबार पहिलो दिन काठमाडौँ सिमरा काठमाडौँ उडान गर्ने यात्रुमध्ये गोला प्रथा मार्फत 1 जनालाई निशुल्क हवाई टिकट समेत उपलब्ध गराएको बताएको छ। यतिले अहिलेको लागि काठमाडौँ सिमरा काठमाडौँ उडानमा एकतर्फी 1,979 रुपियाँ भाडा दर तोकेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि दैलेख प्रहरीले मास्क अनिवार्य लगाउन अभियान नै सुरु गरेको छ। प्रहरीले तपाईँको मास्क खोइ अभियान सुरु गरेर बिना मास्क आवतजावतमा प्रतिबन्ध नै लगाएको हो। मास्क नलगाएका यात्रुहरूलाई प्रहरीले नै मास्क वितरण गरिरहेको इलाका प्रहरी कार्यालय रानीमत्ताका प्रहरी प्रमुख नायब निरीक्षक कर्ण बहादुर चन्दले जानकारी दिनुभयो। मास्क
सम्पूर्ण गुरुजीहरूलाई भएकोले ठिक छ, नभएकोलाई चाहिँ नि त्यहाँ स्टक मास्कहरूलाई दिएर पनि यात्रुहरूलाई सहज बनाइराखेका छौँ। दसैँको तिहारमा दसैँमा अझै बढी यात्रु भार बढ्ने हुनाले यस्तै इलाका प्रहरी कार्यालय दुल्लुका प्रहरी नायब निरीक्षक रत्नबहादुर खड्काले दसैँ तिहार लगायत चाडपर्वमा घरेलु मदिरा नियन्त्रणमा पनि कडाई गरिरहेको बताउनुभयो। पर्व दीपावली यसलाई मध्यनजर राखी मदिराजन्य पदार्थहरू घरेलुलाई फोकस गरेर यो सर्वसाधारण मान्छेको पहुँच पुग्ने मदिराहरूलाई नियन्त्रणको लागि यो पर्चा पम्पलेटदेखि लिएर कोरोनाको COVID-19 यो महामारी विश्वव्यापी महामारी यो रोग नियन्त्रणको लागि पनि मास्क नलाउनलाई मास्क लाउने सचेत गराउनलाई यातायातका साधनमा तोकेको सङ्ख्यामा मात्रै यात्रुहरू राख्नुपर्ने नियमलाई पनि दैलेख प्रहरीले कडाइका साथ लागू गर्नेको जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। राष्ट्रिय सहकारी विकास बोर्डले सहकारी क्षेत्रको विकासका लागि 25 वर्षे रणनीतिक योजना तयार गरी मन्त्रालयमा पेश गरेको छ। बोर्डले बुधबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी क्षेत्रको विकासका लागि तयार गरेको 25 वर्षे रणनीतिक योजना पेश गरेको हो। बोर्डको रणनीतिक योजना बुझ्दै मन्त्री पद्मा रियालले सहकारी अभियानको विकास र सुदृढीकरणका लागि बोर्डले तयार पारेको 25 वर्षे योजना महत्त्वपूर्ण हुने बताउनुभयो। मा हामीका धेरै आकर्षण बढेको छ, त्यो आकर्षण बढिरहेको बेलामा हामीले यसलाई व्यवस्थित योजनाका साथ अगाडि लान सकियो भने भविष्य पनि राम्रै हुन्छ भनेर विकास गर्ने, विस्तार गर्ने र सुदृढीकरण गर्ने उद्देश्यका साथ 25 वर्षे सहकारी क्षेत्रको रणनीति तय गर्ने काम सहकारी विकास बोर्ड सहकारी विकास बोर्डका सहअध्यक्ष दक्ष पौडेलले सहकारीको विकासक्रम, नेपालमा सहकारीको समग्र अवस्था, विषयगत सहकारी संस्थाको विद्यमान अवस्था, सहकारीका सबल पक्ष तथा सम्भावनाहरू समावेश गरेर रणनीतिक योजना तयार पारिएको बताउनुभयो। कसरी म्यानेज गर्ने र भावी पुस्तालाई कसरी राष्ट्र निर्माणमा, समाज निर्माणमा र एकीबद्धता जाहेर गरेर कस्तो प्रकारको मार्ग चित्रबाट सहकारी अभियान अगाडि बढ्दा त्यो राष्ट्र निर्माणमा त्यसले इटा थप्ने काम गर्छ र हाम्रो मानव जीवनमा, हाम्रो मानव सभ्यतामा, हाम्रो सोचाइमा र हाम्रो कार्यशैली र कार्य प्रगतिमा त्यसले कस्तो प्रकारको आयाम खेल्न। बोर्डले तयार पारेको रणनीतिक योजनामा 25 वर्षमा सहकारी क्षेत्रले देशको कुल गृहस्थ उत्पादनमा 15% योगदान पुर्याउने उल्लेख गरिएको छ। अब बिजनेस बाइट। कोरोना भाइरसको नियन्त्रणका लागि आवश्यक सामग्रीका रूपमा गोदरेज एवं TCL ब्रान्डले गोदरेज भाइरोसिल लन्च गरेको छ। गोदरेज भाइरोसिलले के कस्तो कुरामा सहजीकरण ल्याउँछ भन्ने बारेमा गोदरेज एवं TCL ब्रान्डका सहायक महाप्रबन्धक एवं सेल्स प्रमुख शैलेन्द्र झासँग हामीले कुराकानी गरेका छौँ। नेपालमा अब हामीले अहिले रेफ्रिजरेटरबाट सुरु गरेका थियौँ, एउटा रेफ्रिजरेटरबाट रेफ्रिजरेटरमा तपाईँको फर्स्ट टाइम हामीले 10 इयर्स वारन्टी चाहिँ नेपालमा सुरु गरेका थियौँ खास। त्यसपछि अब अहिले आएर जस्तै चेस्ट फ्रिजरको रेन्ज छ हामीसँग, चेस्ट फ्रिजर भइहाल्यो, माइक्रोवेभ छ होइन, त्यसपछि तपाईँको अब फ्रिज फुल रेन्ज छँदैछ, माइक्रोवेभ ओभन छ, त्यसले गर्दा टिभी बाहेकको अरू सबै रेन्ज हामीले यसमा चाहिँ अहिले गर्दैछौँ काम चाहिँ। र हाम्रो अहिले मार्केट सेयरको कुरा गर्दा अलमोस्ट हामीले 12-13% हाम्रो मार्केट सेयर छ गोदरेज ब्रान्डको नेपालमा। अहिले भर्खरै हामीले एउटा नयाँ भाइरोसिल्ड, गोदरेज भाइरोसिल्ड भएर नयाँ प्रोडक्ट लन्च गरेका छौँ, जुन कि अहिलेको समय सापेक्ष एकदम राम्रो प्रोडक्ट हो कि त्यो। त्यसमा हामीले जति पनि बाहिरबाट सामानहरू किनेर ल्याउँछौँ, चाहे त्यो तरकारी होस्, फलफुल होस् होइन त, या इभेन कि अरू अरू प्रोडक्ट पनि जति पनि छ बाहिरबाट, जस्तै अब हामीले पर्स भयो होइन त, या अब आफ्नो बेल्टहरू नै भयो, जस्तै बाहिरबाट आइसकेपछि हामीलाई कुनै डाउट छ भने त्यसमा हामीले राख्यौँ भने त्यो भाइरोसिल्ड भन्ने प्रोडक्टमा 2-6 मिनटसम्ममा त्यो सेनिटाइज हुन्छ,
होइन त त्यसले गर्दा अहिलेको समय सापेक्ष समयले एउटा मागेको होइन एकदम तपाईँको राम्रो प्रोडक्ट हो र हामीले यो लन्च चाहिँ गरिसकेका छौँ अलरेडी र त्यसले गर्दा एकदम राम्रो प्रोडक्ट होइन एकदम बेस्ट प्राइसमा चाहिँ अहिले हामीले दिइराखेका छौँ। पुरानो जुन हाम्रो परम्परा छ एउटा दसैँ तिहारमा अलिकति सामान किन्ने, अब यस्तो अहिले कोभिडले गर्दा मान्छे अलिकति जोस डराएर मार्केट ननिस्किने कन्डिसन पनि छ धेरै ठाउँमा होइन त, तर पनि इलेक्ट्रोनिक सामान जस्तै अहिले कस्तो भइदियो भने एसेन्सियल चिज जस्तै भइसक्यो मान्छेको लागि, किनभने मान्छे ल घरमा बसिया छ भने सब गर्ने के त टिभी हेर्ने होइन त, अब जस्तै अब गर्मी छ गर्मी भएपछि त रेफ्रिजरेटर चाहियो नै होइन त, अब जस्तै यस्तो बेलामा अब अरू मान्छेहरू छ नि लगभग घरमा नल्याएर चाहिँ वासिङ मेसिन ल्याएर यसो अरूमा डिपेन्ड हुनुपर्ने डिपेन्डेन्सी अरूमा हट्छ भनेर मान्छेले अब वासिङ मेसिन पनि थर्डमा चाहिँ राम्रो ग्रोथ छ यो मार्केटमा, त्यो भएर यो पनि त्यति अत्यावश्यकमा नगरे पनि जस्तो बेसिक अत्यावश्यकै यो कुरा भइसकेको छ क्या, त्यसले गर्दा हामी दसैँ तिहारमा एउटा स्किम पनि लन्च गरेका छौँ होइन क्यासब्याकको अप टु 25% क्यासब्याक अहिले दिँदैछौँ क्या हामीले, त्यसले गर्दा चाहिँ आशावादी छौँ कि लास्ट इयरको सेल जुन थियो नि त्यसलाई त्योभन्दा अलिक ग्रोथ गर्ने चाहिँ हाम्रो प्लान चाहिँ छ। अब विश्व समाचार। रसायन शास्त्रतर्फ यस वर्षको नोबेल पुरस्कार जिन सम्पादन गर्ने काम गर्नुभएका इमानुएल स्वार्फेन्ट्रियर र जेनिफर ए डौडनालाई संयुक्त रूपमा दिइने भएको छ। द रोयल स्विडिस एकाडेमी अफ साइन्सेसले दुई महिला वैज्ञानिकहरूलाई पुरस्कार दिने घोषणा गरेको हो। सन् 2012 स्वार्फेन्ट्रियर र डौडनाले जेनेटिक स्विजरको खोजी गरे पश्चात ठूलो मात्रामा जिनोम एडिटिङ हुन थालेको हो। यो खोजपछि लाइफ साइन्स नयाँ उचाइमा पुगेको र मानवतामा ठूलो फाइदा पुगेको नोबेल कमिटीले जनाएको छ। यसबाट क्यान्सर उपचार गर्न र जन्मजात रोगहरूको उपचार गर्न पनि सहजता पुग्ने नोबेल कमिटीको बयानमा उल्लेख गरिएको छ। समाचार सकियो, समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। 24 घण्टामा थपिए 3,400 बढी कोरोना संक्रमित, सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो, उच्च सतर्कता अपनाउन सरकारको अपील। बलात्कारका दोषीलाई मृत्युदण्डको पहर सर्किँदै कडा कानून बनाउने गरी महिला सांसदहरू अध्ययनमा, सरोकारवाला भन्छन् भएकै कानूनको कार्यान्वयन फितलो छ। प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया सुरु, संसदीय समितिद्वारा उजुरी आह्वान, प्रस्तावित नाम विरुद्ध 10 दिनसम्म उजुरी दिन सकिने। काठमाडौँका बजारमा अनुगमन तीव्र, नाम चलेका मार्टहरूमै म्याद गुज्रिएका सामग्री फेला, कारवाहीको प्रक्रियामा लैजाने तयारी। र यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार दुई महिला वैज्ञानिकलाई, जुन सम्पादन गर्ने महिला वैज्ञानिक पुरस्कृत जन्मजात रोगको उपचारमा सहयोग पुग्ने ठहर। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ, साथै www.tvtodaynews.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला, नमस्कार।